नमस्कार। कार्यक्रम सीधा कुरा जनता संग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। पाँच पाँच पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा डडेलधुरावासीले के पाए? जवाफमा प्रधानमन्त्री पत्नी आरजू राणा देउवा भन्नुहुन्छ, डडेलधुराको हुँ भनेपछि बालुवाटारमा सोझै प्रवेश पाइन्छ। डडेलधुरा भन्ने शब्द नै म्याजिक वर्ड अर्थात् खुल्जा सिमसिम जस्तै हो। फर्स्ट लेडीको यो जवाफ एकपटक हेरिहालौँ। डडेलधुराको मान्छेले जति एक्सेस बालुवाटारमा कसैले पाउँदैन, त्यो डडेलधुरा भनेको एउटा म्याजिक वर्ड जस्तै हो, खुल्जा सिमसिम जस्तै। म डडेलधुराको हो भन्ने बित्तिकै भित्र जान पाउँछ। डाक्टर आरजू राणाको ज्ञान विज्ञान राजनीतिक समझ पटक पटक छताछुल्लो भएको छ। स्थानीय चुनावको बेला काङ्ग्रेसले भोट पाएन भने बजेट रोकिदिन्छौँ भन्ने उहाँको दिव्यवाणी सुन्दा राजमातावाला राणाकालीन गन्ध सुगन्धले नाक पोलेको थियो। यसपटक त उहाँको ओपनिङ नै विस्फोटक बन्न पुगेको छ। धन्य प्रधानमन्त्री पत्नी काङ्ग्रेस नेत्री विद्वान हुनुहुन्छ र यतिका ज्ञानवर्धक खुराक दर्शकलाई देखाउन सुनाउन पाइएको छ। पढे लेखेको मान्छे भनेको पढे लेखेकै हुँदो रहेछ। अब अलि सिधा भाषामा केही कुरा गरौँ। पिएचडी होल्डर आरजू जस्ता सचेत महिलाले प्रधानमन्त्री निवास अगाडि आएर डडेलधुरावासीले खुल्जा सिमसिम भन्यो भने निवासको गेट खुल्छ भन्नुले प्रष्ट पार्छ कि यो देशमा सरकार तिनका लागि छ जसका निकटका मान्छे मन्त्री छन्, जसका आफन्त प्रधानमन्त्री छन्, जसको कनेक्सन शासकसँग छ। शेरबहादुर देउवाको ढोका टाँसिएको जिल्ला बैतडीवासीका लागि खुल्दैन, कञ्चनपुरवासीका लागि खुल्दैन, बाँकी कुनै जिल्लाका जनताले खुल्जा सिमसिम भन्दैमा सिमसिम खुल्दैन। प्रधानमन्त्री त 77 जिल्लावासीका हुन् नि, तर सिमसिम चाहिँ डडेलधुरावासीका लागि मात्रै खुल्दो रहेछ। सरकार भनेको त सबैको होस्, गरिबको सहारा होस्, जुम्लादेखि तराईका पिछडिएका जिल्लावासीका लागि आशाको केन्द्र बनोस्, सङ्कटमा पर्दा जनताले सरकार छ भन्ने अनुभूति गरून्। तर अह, हाम्रो देशमा त सरकार तिनका लागि मात्रै छ जसले भोट दिन्छ, जसले नोट दिन्छ। अरूतिरका जनता के जनता जसले भोट नै दिँदैनन्? अरू कार्यकर्ता के कार्यकर्ता जसले नोट नै दिँदैनन्? भोट दिने डडेलधुरावासी प्रिय छन्, नोट दिने अझै प्रिय भएर समानुपातिकमा अटाएकै छन्। नोट नदिने ठाउँमा समानुपातिक सिट श्रीमतीहरूले पाएकै छन्। नेपाली राजनीतिको असली तर कुरूप रूप यही नै हो। गएको वैशाखमा भोट दिए बापत युवालाई खाडी मलेसिया पठाइदिने आश्वासन आरजूले बाँडेकी थिइन्। अरू देशमा स्वदेशमै रोजगारी दिन्छौँ भन्ने नेताहरू हुन्छन्, नेपालमा फ्री टिकट फ्री भिसामा विदेश पठाउने आश्वासन दिइन्छ। एकारहोस्, फ्री टिकट फ्री भिसा वैदेशिक रोजगारीमा जाने प्रत्येक नेपाली युवाले अनिवार्य पाउनुपर्ने सुविधा हो। नेताहरूले आआफ्नो भाग लिएर नेपाली युवाको ढाड सेकिने गरी असुली गर्दा रहेछन् भन्ने आरजूले नै प्रमाणित गरिदिइन्। डाक्टर आरजूपछि डाक्टर बाबुराम भट्टराईको अलिकति चर्चा गरौँ। बाबुरामको दावी थियो कि बुढी गण्डकी जलविद्युत योजनामा केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले 9 अर्ब रुपैयाँ हिनामिना गरेका थिए। 9 अर्ब त रुपैयाँ खाएको कुरा प्रमाणित गर्न सक्ने पनि बाबुरामले दावी गरेका थिए। यो अभिव्यक्ति 72 सालपछिको हो। 9 अर्ब रुपैयाँ बाँडीचुडी खाने प्रचण्डबारे पहिले र अहिले डाक्टर बाबुराम भट्टराई के भन्छन् त यो पनि सुनिहालौँ। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालन सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो। प्रमाणित गर भने त गर्न सक्छु मैले, उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र गरेर बसेका छ। अत्यन्त सुखद संयोग भनौँ, एउटा आवश्यकताको बोध भनौँ। कमले प्रचण्ड जो नेपालको एउटा विशिष्ट नेतृत्वमा पुगेर एउटा अन्तर्राष्ट्रिय समेत ख्याति प्राप्त गरिसक्नु भएको छ र हामीले लामो समय काम गर्दा उहाँका जुन मौलिक क्षमताहरू छन् मैले नजिकबाट हेर्ने अवसर पाएको छु। दर्शकहरू, डाक्टर बाबुराम कहिले भन्छन् प्रचण्ड 9 अर्ब खाने भ्रष्टाचारी हुन्, अहिले भन्छन् उहाँ त अन्तर्राष्ट्रिय ख्याति प्राप्त नेता हो। एक मामुली प्रश्न, प्रचण्डले अर्ब खर्ब खाँदा पनि कुनै निकायले पक्राउ गर्न नसकेका कारण उहाँलाई डाक्टर बाबुराम भट्टराईले अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त नेता भन्नुभएको हो त? नेताहरूले भनेको कुरा सबै जनताले पत्याउँछन्, यसमा कुनै विवाद छैन, तर पत्याउने चाहिँ कुन कुरा त? पहिलेको पत्याउने कि अहिलेको पत्याउने? यस्ता दुई जिब्रे कुरा सुनेपछि हामीलाई पनि लाग्न थालेको छ, नेता हुन पहिले मान्छे हुन छाड्नुपर्छ। नेता भनेको यस्तो तन्त्र हो जसले लाज, घिन, इमान, नैतिकता सबै खरानी बनाउने ल्याकत राख्छ।
यदि यस्तो होइन भने यो सबै नङ्गा नाच के हो त? अब पनि हामीले यी तमाम लाज पचाउने यन्त्रहरूलाई नेता भनेर ढोगिरहनु पर्ने? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरु कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा। आज पनि उपस्थित भइसकेका छौँ, विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र केही महत्त्वपूर्ण फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा छ। News24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा विशेष गरी एउटा यस्तो ठगको खुलासा गर्दैछौँ जो नेपाली काङ्ग्रेसबाट प्रदेशसभाका लागि उम्मेदवार बनेका छन्। यतिसम्म कि ती उम्मेदवार प्रहरीको फरार सूचीमा रहेको अभियुक्त समेत हुन् र यो विशेष खुलासा आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै आजको कार्यक्रममा बागमती नदी किनारमा वर्षौँदेखि भइरहेको अतिक्रमणबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। धार्मिक संस्थाको आवरणमा त्यहाँ केही स्थायी र अस्थायी संरचना बनाइएको पाइएको छ। हाम्रो स्थलगत रिपोर्टिङका क्रममा हामीले जे देखेका छौँ त्यो आजको कार्यक्रममा पस्कदैछौँ। र यस्तै पशु सेवा विभाग अन्तर्गत रहेको भेटेनरी कम्प्लेक्स बारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यो कम्प्लेक्सको सरकारी क्वार्टर शक्ति र पहुँचको आडमा वर्षौँदेखि अनाधिकृत रूपमा कब्जा गरिएको हामीले यसअघि नै देखाएका थियौँ। पहिलो पटक रिपोर्ट प्रसारण भएको ठिक 41 दिनपछि आज हामी यी सरकारी क्वार्टरमा पुगेका छौँ। हामी पुग्दा जे देखियो त्यो देखाउनेछौँ र विभागसँग यसको जवाब आजको कार्यक्रममा लिनेछौँ। र यस्तै 25 दिनका लागि पनि मन्त्री हुन खुट्टा उचाल्ने नेपाली राजनीतिको निकृष्ट शैलीको एक उदाहरण आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। विशेष गरी जसपाका केही मन्त्रीहरूको पद नै यति बेला धरापमा परेको छ, ककसको त्यो आज हामी देखाउनेछौँ। यसबारे पनि थप कुराकानी गर्नेछौँ र समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् र आफ्नो समाजमा वरपर कुनै पनि किसिमका विकृति विसङ्गति र त्यसउपर तपाईँले खबरदारी गर्न चाहनुहुन्छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। हामीसँग सहभागिता जनाउने माध्यम हामीले टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले कार्यक्रम अवधिभर जुनसुकै बेला पनि कल गर्न सक्नुहुनेछ। भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सत्ता र विपक्षी गठबन्धनमा रहेका धेरै नेताहरू यसपटक बागी उम्मेदवार बनेका छन्, आफूले टिकट नपाउँदा बागी उम्मेदवार बनिहाल्ने यो शैलीलाई अवसरवादसँग जोड्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 58.56% तालीमा र 41.44% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् आफूले टिकट नपाउँदा बागी उम्मेदवार बनिहाल्ने यो शैलीलाई अवसरवादसँग जोड्न मिल्छ भन्दै तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, प्रधानमन्त्री शेरबहादुर देउवाको दुई थरी जन्म मितिलाई प्रिन्ट मिस्टेक भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुराले उनी विरुद्धको उजुरी खारेज गर्नु स्वाभाविक प्रक्रिया हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब ढिलो नगरीकन आजको पहिलो विषय, डोल्पा काङ्ग्रेसका सभापति हुन् दिपेन्द्र बहादुर शाहीलाई काङ्ग्रेसले यसपटक राम्रो मान्छे ठानेर प्रदेश सांसदको टिकट पनि दिएको छ। माओवादीले राम्रो भनेर मूर्ति चोरलाई मन्त्री बनाएको विषय अझै पनि ताजै छ। यसपटक चाहिँ काङ्ग्रेसले राम्रो भनेर जसलाई टिकट दियो उनी रहेछन् फरार अभियुक्त। सांसदका उम्मेदवार शाहीले जनतालाई कसरी रुवाएर बिल्ली बाट बनाएका रहेछन् भन्ने बुझ्न दुई व्यवसायीको कुरा सुने मात्रै पुग्ने भएको छ। पीडितका अनुसार काङ्ग्रेसका ठेकेदार नेता शाहीले केही व्यवसायीलाई सुकुम्बासिनी बनाइदिन लागेका छन्। पीडितहरू चेक अनादरको जाहेरी लिएर प्रहरीमा पुगे। अदालतले पनि शाही विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। तर यता प्रहरीले शाहीलाई खोजिरहेको छ, उता काङ्ग्रेसको रुखको छहारीमा बसेर शाही भोट माग्दैछन्। यी नेताले कसलाई कसरी बर्बाद गर्न खोजेका हुन् त? हेरौँ यो विशेष रिपोर्ट। नेपाली कङ्ग्रेसबाट प्रदेशसभाका लागि डोल्पा कबाट उम्मेद्वार बनेका दिपेन्द्र बहादुर शाही प्रहरीको फरार सूचीमा रहेका अभियुक्त भएको खुलासा भएको छ।
डोल्पा दुनै पाँचका स्थायी बासिन्दा शाही सिद्धि साई प्रकाश कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक हुन्। उनले कञ्चनपुरमा हुलाकी राजमार्ग अन्तर्गतको बेलौरी सडक खण्डको प्याकेज नम्बर 14 निर्माणको ठेक्का पाएका छन्। यो ठेक्काको काम सम्पन्न गर्न उनले चितवनका दुई व्यवसायीको टिप्पर भाडामा लिएका थिए। झण्डै 3 वर्ष टिप्पर उपयोग गरे बापतको लाखौं रुपियाँ नदिएपछि पीडित व्यवसायीहरू प्रहरीमा पुगेका छन्। कङ्ग्रेसका प्रदेश सांसदका उम्मेद्वार शाहीबाट पीडित भएका मध्ये 2 जना व्यवसायीहरूले प्रहरीमा दिएको जाहेरीपछि शाही विरुद्ध पक्राउ पर्जी समेत जारी भएको छ। तर नेपाली कङ्ग्रेसको सरकार भएका कारण राजनैतिक प्रभावले उनी पक्राउ परेका छैनन्। उम्मेद्वार शाहीबाट पीडित भएका मध्ये चितवन कार्यका 8 का वासुदेव खत्रीले महिनौदेखि 50,08,000 रुपियाँ पाएका छैनन्। खत्रीलाई शाहीले 20 लाख र 30,08,000 दुईवटा चेक दिएका थिए। ती दुवै चेक साटिएनन्। शाहीले दिएका यी चेकहरू हेर्नुहोस्। 3 पटक चेक बाउन्स भएपछि खत्री काठमाडौँ प्रहरी कार्यालय पुगे। अदालतले शाही विरुद्ध पक्राउ परि जारी गरिसकेको तर उनी पक्राउ परि नसकेको पीडित व्यवसायीले जानकारी दिएका छन्। 30 लाख रुपियाँ एउटा चेक, 30,08,000 एउटा चेक र 20 लाखको एउटा चेक, चेक बाउन्स भएर ब्ल्याकलिस्ट भएर चाहिँ यो तपाईँको चाहिँ टेको अपराध महाशाखाबाट चाहिँ यो अदालत पठाएर अदालतबाट पक्राउ परि आइसकेको र हामीलाई चाहिँ यो टेक र अपराध महाशाखाबाट चाहिँ हामीलाई यो पत्र दिन मिल्दैन भनेर हामीलाई दिनुभएको छैन र अहिले उहाँ चाहिँ अहिले डोल्पा जिल्लाको बालुवा सभापति हुनुहुन्छ र उहाँ चाहिँ अहिले चाहिँ डोल्पा जिल्लाको प्रदेश कहबाट चाहिँ त्यहाँको उम्मेदवार पनि हुनुभएको छ। नेपाली कङ्ग्रेसको डोल्पा जिल्लाका सभापति समेत रहेका शाहीका कारण अहिले यी व्यवसायको आर्थिक कारोबार सबै चौपट भएको छ। बैङ्कको किस्ता तिर्न नसकेर हार गुहार गरिरहेका छन्। 3 महिनादेखि किस्ता बुझाउन नसक्दा बैङ्कले दैनिक फोन गर्ने, घरमा पत्र पठाउने गरिरहेको छ। एकातिर जनप्रतिनिधि बन्न खोजिरहेका शाहीले यी व्यवसायीलाई बिल्ली बाट बनाएका छन्। यही बेला बैङ्कले दिने टर्चर थामी नसक्नु भएको छ। बैङ्कको मान्छे हरेक दिन आउनु भएको छ, मसँग चिठी छ, घर परेर समाज गरेर मेरो पनि इज्जत एकदमै गएको छ। हामी एकदमै नाजुक अवस्थामा पुगेका छौँ। कहिले घडेरी बेचेका छौँ, कहिले कोहीसँग सापट मागेका छौँ, गर्दै तिर्दै आएका छौँ र चाहिँ अहिले तिर्न नसकेर नै लास्टमा बाध्यता भएर हामी चाहिँ अब अहिले चाहिँ हामीले उहाँलाई सम्पर्क पनि गऱ्यौँ। उहाँले सम्पर्क गर्दाखेरि थोरै पैसा 2-3 लाख दिन्छु भन्ने, हामीलाई सधैँ यसरी अल्झाउने अनि पैसा नदिने। उम्मेद्वार शाहीबाट पीडित भएका अर्का चितवन कार्यका नौका झम्कराज बुर्लाकोटीको अवस्था पनि उस्तै छ। शाहीले टिप्पर लिएर भाडाको रकम नदिँदा बुर्लाकोटीले पनि बैङ्कको किस्ता बुझाउन पाएका छैनन्। किस्ताकै लागि बुर्लाकोटीले यसबीच केही जमिन बेचे, आफन्तसँगै ब्याजमा ऋण लिए, आफै चढ्दै आएको गाडी पनि बेचे। यति गर्दा पनि कङ्ग्रेसका ठेकेदार नेता शाहीले बुर्लाकोटीलाई बुझाउनु पर्ने 87 लाख रुपियाँ दिएन। शाहीले बुर्लाकोटीलाई दिएको यो चेक हेर्नुहोस्। केही सिप नलागेर उनले 2 वटा टिप्पर पनि बेचे। यति गर्दा पनि साईले दिएको चेक साँचिएन। खत्री झैँ बुर्लाकोटी पनि चेक अनादरको जाहेरी लिएर टेकको पुगे। उहाँले हामी जस्ता व्यक्तिलाई रुवाएर निर्वाचन क्षेत्रमा कसरी लड्नुहुन्छ, कसरी न्याय दिनुहुन्छ, त्यहाँको मान्छेलाई के हिसाब गर्नुहुन्छ र उहाँसँग मेरो कारोबार भइसकेपछि बिचमा पटक पटक मेरो घरबार बिगार्ने, म आफू गाडी चढेर हिँडेको मान्छे, हजुरको स्कर्पियो गाडी चढाए, मैले त्यो गाडी पनि बिचमा बेचेँ र 5 वटा टिप्पर थियो, त्योबाट नि 2 बेचेर अहिले 3 छ, त्यसको पनि पैसा तिर्न नसकेर ब्याङ्कले ताकेता गरेका छ। आधै भर्खर पनि म यहाँ आउँदाखेरि मेरो घरमा चिठी पुगेको छ र ब्याङ्कको मान्छेले धेरै फोकस गरिरहेछ। डोल्पा सभापति साईले विभिन्न सडकको ठेक्का लिएका छन्। खत्री र बुर्लाकोटीको टिप्पर चाहिँ उनले रुकुमको एक योजना र हुलाकी सडक खण्डका लागि प्रयोग गरेका थिए। साईले पाएको ठेक्काको रकम 44 करोडको छ। व्यवसायीलाई बुझाउनु पर्ने रकम नदी सो रकम जग्गामा लगानी गरेको शङ्का पीडितहरूले गरेका छन्। दर्शकहरू, नेता शाहीलाई हामीले पटक पटक फोन गऱ्यौँ, 3 पटक त मेसेज नै गऱ्यौँ। उहाँका एक भतिजा उहाँसँगै हुनुहुन्छ भन्ने सूचना पाएर उहाँलाई फोन पनि गऱ्यौँ तर कुनै किसिमको रेस्पोन्स आएको छैन अहिलेसम्म। तर हाम्रो कार्यालयसम्म आएर 2 व्यवसायी रुन मात्र सकेका छैनन्। नेता शाहीले यी 2 व्यवसायीको लाखौँ रुपैयाँ पचाएका छन्। शाहीकै कारण खत्री र बुढाकोटी घर न घाटको अवस्थामा पुगेका छन्। जनता भनेको आफूले भोट पाउने ठाउँका मात्रै हुन् र यी 2 व्यवसायी पनि त एक हिसाबले भन्यो भने नेताका जनता हुन्। आफूलाई नेता ठान्नेहरूले अरू कसैलाई यो हदसम्मको व्यवहार गर्न मिल्छ र? यो प्रश्नको जवाफ हामीले नेता शाहीसँग खोजेका थियौँ। नेता भएर जनतामाथि अत्याचार गर्ने विरुद्ध हाम्रो फलोअप निरन्तर रहिरहनेछ। हेरौँ शाहीले हामीलाई कहिलेसम्म इग्नोर गर्नुहुन्छ। यस विषयमा हामी निर्वाचन आयोगको समेत गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ किनभने मलाई जानकारी प्राप्त भएअनुसार यति बेला हामीसँग जोडिनु भएको छ
विशेष गरी जसलाई हामीले खोजेका थियौँ उहाँ हामी हाम्रो सम्पर्कमा जोडिनु भएको बारे जानकारी प्राप्त भएको छ। साई हाम्रो सम्पर्कमा जोडिनु भएको छ, जो काङ्ग्रेसका सभापति समेत हुनुहुन्छ। साई सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर। यहाँले अब हामीले प्रस्तुत गरेको रिपोर्ट हेर्न भ्याउनु भयो, हामीले तपाईँलाई दिनभर विशेष गरी सम्पर्क गऱ्यौँ, तपाईँ हाम्रो सम्पर्कमा आउनु भएन, तपाईँका भतिजा मार्फत पनि हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ। यसपटक तपाईँ उम्मेदवार बन्नुभएछ प्रदेशकोबाट, तर तपाईँले दुईजना व्यवसायीहरूलाई बिल्लीबाट बनाएको भनेर हाम्रो कार्यालयमा गुनासो लिएर आएका छन्। अब के भन्नुहुन्छ सर तपाईँ यस विषयमा? हजुर, यसो छ हजुर, उहाँ चाहिँ झमकराज गुर्लाकोटी र बासु खत्री भन्ने दुईजना मान्छे हो। उहाँले हुलाकी राजमार्ग अन्तर्गत महेन्द्रनगर धनगढीमा जोड्ने सडकमा उहाँहरूले टिपर लगाएर काम गरेको हो। उहाँसँग लेनदेन गर्दै गर्दा उहाँहरूले चाहिँ करिब करिब 1.5-2 करोड पैसा पनि उहाँहरूले लानुभएको छ पटक पटक गरेर। पछि चाहिँ यो म्याथपको कारणले अलिकति पेमेन्ट हुनु नसकेपछि उहाँले गरेको कामहरू बेस र सभ्य से त्यहाँ स्टकमा बस्दा अनि हुलाकीबाट हामीले पेमेन्ट नपाउँदा उहाँको पैसा अलिकति दिन बाँकी रहेको हो। त्यो बाँकी रहँदाखेरि अस्ति भर्खर उहाँसँग काठमाडौँमा बसेर तपाईँहरूलाई चाहिँ अब 10-12 लाख पैसा लैजानुहोस्, यसलाई चलाउँदै गर्नुहोस्, अरू चाहिँ पछि तिहारपछि म तपाईँलाई उपलब्ध गराउँछु, पेमेन्ट भएको छैन भनेर भन्दै गर्दा अनि उहाँहरूले चाहिँ हुन्छ लान्छु भनेर पहिला भन्नुभयो, पछि चाहिँ फेरि तिहारपछि एकमुष्टै लगाउँला भनेर उहाँहरूले भनिसकेपछि सम्झौतै अनुसार म चाहिँ यता हिँडेको हो। पछि आएर फेरि उहाँहरूले चाहिँ अब मसँग सम्पर्क भएन, म दुःखमा पुगिसकेपछि अब यदि उहाँसँग मैले हजुरकै अगाडि फोनमा कुरा गर्न पाएको भए उहाँहरूले के बोल्नु भएको थियो र मैले के बोलेको थिएँ प्रष्ट हुन्थ्यो, दुधको दुध पानी पानी हुन्थ्यो हजुर, तर उहाँलाई मलाई अब कुरा गराइदिने एउटा वातावरण भइदिएको राम्रो हुन्थ्यो। ठिक छ, उहाँलाई पनि हामी सम्पर्क गर्ने प्रयास गर्छौँ। एकैपटक रोक्नु होला, एकजनाको 50 लाख रुपियाँ छ, अर्कोको 80 लाख रुपियाँ तपाईँले दिनुपर्नेछ तपाईँ कम्पनीले। तपाईँले चेक पनि दिनुभएछ, त्यो दुवै चेक साटिएनन्। तपाईँ विरुद्ध उजुरी पर्यो र उजुरी परेपछि पक्राउ पुर्जी समेत जारी भएको भनेर पीडितहरूले बताइरहेका छन्। एकातिर पक्राउ पुर्जी जारी भएको छ, अर्कोतर्फ तपाईँ उम्मेदवार बन्नुभएको, उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ, के हो सर यो त अलिकति सुहाउँदो विषय त भएन नि? जनतालाई ठगेर, व्यवसायलाई ठगेर तपाईँ नेता बन्न खोज्दै हुनुहुन्छ सर? हजुर, एउटा कुरा, जुन कम्पनीको उहाँलाई चेक गरेको छ त्यो चेकमा चाहिँ मेरो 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 सेयर छैन है, सर्वप्रथम। र अर्को कुरा, त्यहाँ मेरो एकाउन्टेन्टको दस्तखत चल्ने चेक उहाँहरूले गएको हो र उहाँहरूले काम गरेको पैसा हो, दिनुपर्ने छ, दिने सहमति पनि भएको हो। त्यो अनुसारले उहाँले तिहारपछि हामीले अलिकति पैसा गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको हो। अब त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अब एक समझदारीमा भइसकेपछि अहिले कसरी उहाँ चाहिँ त्यहाँ पुग्नुभयो? ठिक छ, तपाईँले पटक पटक दिन्छु मात्रै भन्नुभएको छ, अहिले पनि दिन्छु भन्नुहुन्छ, पटक पटक दिन्छु भनेर झुक्याउनु भएको छ। झुकाइसके पछाडि चेक दिनुभयो, साटिएन, चेक बााउन्स गर्न पीडितहरू बाध्य भए। म तपाईँलाई पीडित मध्येका एकजना वासुदेव खत्री हामीसँग जोडिनु भएको छ, उहाँसँग प्रत्यक्ष कुराकानी गराउँछु। वासुदेवजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, नमस्कार सर। हजुर, यति बेला हामीसँग जोडिनु भएको छ साईजी, के भन्न चाहनुहुन्छ? तपाईँसँग कुराकानी गर्न चाहिँ उहाँले पनि चाहिरहनु भएको छ, तपाईँलाई पैसा उहाँले दिन्छु भनेर भनिरहनु भएको छ, के भन्नुहुन्छ भन्नुहोस् त? उहाँ लाइनमै हुनुहुन्छ, तपाईँलाई सुन्दै हुनुहुन्छ। होइन, एकदमै उहाँलाई धेरै धेरै धन्यवाद, किनकि अब मैले उहाँलाई पटक पटक चाहिँ के अरे फोन गरेँ, मेसेज गरेँ, हामीलाई यसो अवस्था छ, हामीलाई धेरै गाह्रो अवस्था छ, हामीलाई चाहिँ चेकको डेट गएको, चेकको डेट हेर्नु चाहिँ कहिलेको चेकको डेट छ, त्यो चेकको डेटबाट चाहिँ हामी कसरी किसातिर बस्या होला, कसरी बसाएर उहाँलाई चाहिँ सोध्नुहोस्। अनि उहाँले भन्नुभएको छ 1.5-2 करोड रुपियाँ पैसा दिनुभएको भन्नुभएको छ, र त्यो स्टेटमेन्ट देखाउनुहोस् भन्नुहोस्। 1.5-2 करोड रुपियाँ भइदिएको भए मेरो गाडीले 1.5-2 करोड झम्कराज बुलाकोटी र बाँच्दै फजले 1.5-2 करोडको चाहिँ 2-3 करोडको चाहिँ त्यो पेमेन्ट दिएको भए स्टेटमेन्ट होला, हामीसँग स्टेटमेन्ट छ, स्टेटमेन्ट हेरौँ, तपाईँको त्यो न्युज 24 कार्यालयमा हामी ल्याउँछौँ, र उहाँ पनि ल यदि सम्भव हुन्छ भने उहाँलाई पनि काठमाडौँ बोलाउनुहोस् हजुरहरूले, म पनि उहाँको काठमाडौँ आउँछु। 1.37 करोड रुपियाँ लिन्छ झम्कराज बुलाकोटी बाँच्दै खत्रीले, उहाँले 12 लाख दिएर चाहिँ के मिलाउँछु, वकिल लिएर आउने, अनि गएर वकिल आएर चाहिँ मिलापत्र गर्ने भन्ने, अनि फेरि पछि चाहिँ के भन्छ, तपाईँ चाहिँ भोलि उजुरीबारी गर्न पाइने छैन, बोर्ड ब्ल्याकलिस्ट खोलाउनु पर्ने भन्ने चाहिँ कुन चाहिँ कानुनमा ल्याएर केमा ल्याएर भन्नु त ल। उहाँ चाहिँ के भन्छ, उहाँ उसको चाहिँ के भन्छ, डोल्पा जिल्लाको चाहिँ के अरे प्रदेशको चाहिँ के अरे उम्मेदवार उठ्दै हुनुहुन्छ, अनि यहाँ पक्राउ पुर्जी आएको छ, के अरे प्रहरी म एउटा प्रहरी प्रशासनलाई के भन्छ भने उहाँलाई पक्राउ नगरेको कारण चाहिँ के हो त?
साईजी सुन्दै हुनुहुन्छ यो आक्रोश तपाईले सुन्नुभयो पीडितको आक्रोश सुन्नुभयो साईजी अदालतबाट आएको छ त अदालतबाट उहाँले पक्राउ गरिनु भन्ने चाहिँ आदेश आएको छ पक्राउ नगरेका कारण के त ठुलालाई ऐन सानालाई चेन के अरे ठुलालाई चेन सानालाई ऐन हो भने ल त्यो नेपालमा त्यस्तै व्यवस्था रहेछ हामीले मैले भने चाहिँ यति हो किनकि म एउटा पीडित हो मेरो घरमा मैले मेरो अघि 7 बजीसम्म मेरो ब्याङ्कको मान्छे घरमा आएर बसेको छ म त्यसलाई के जवाब दिउँ ल बैङ्कका मान्छेहरू घरमा आएर बसेका छन् बिल्लीबाट छ किस्ता तिर्न सकेको छैन जो पैसा दिएको कुरा छ त्यो पहिले काम गरेको पैसा उहाँलाई दिएको हो यो पछिको कामको पैसाको कुरा होइन पहिला गरेको पैसा दिँदाखेरि उहाँहरूलाई पनि हामीले हालेको चेकको भाउचरहरू पनि छ त्यो यो पैसामा कट्टा हुने पैसा होइन तर के भन्दाखेरि उहाँलाई एउटा समझदारी बनेर यसरी दिने यसरी लिने भनेर भइसकेको कुरा हो अब अहिले उहाँले अलिकता थोरै अलि केही खानुभएको जस्तो पनि छ होइन मादक पदार्थ खानुभएको छ तपाईँ कसरी भन्न सक्नुहुन्छ उहाँहरूलाई हामीले दिउँसो सम्पर्क गरेका छौँ उहाँहरूको भनाइ पनि त्यस्तै छ भन्ने हुनुहुन्छ उहाँसँग म कुरा गरौँला होइन बासु खत्री भनेको उहाँले पनि काम गरेको हो नगरेको होइन हामीले पनि अब सरकारी कार्यालयबाट पेमेन्ट पाएको छैन त्यत्रो हजुरहरूले गएर सम्पूर्ण फिल्डमा हेर्दाखेरि अहिले पनि त्यहाँ चाहिँ देश र सबदेशहरू पुरै स्टक भएर बसेको छ हुलाकी राजमार्गहरूले म्याथप गर्न ढिला गरिदिएपछि सरकारीबाट हामीले नपाउने तर हामीलाई चाहिँ पटक पटक इच्छा गरेर यसरी लाग्दाखेरि पीडित त दुवै पक्ष भयौँ नभएको होइन तर कमसेकम मैले त्यसरी दिँदै गर्दाखेरि एउटा एकाउन्टेन्टले चेक बनाउँदै गर्दाखेरि तर उहाँबाट पेमेन्ट आएपछि हामी दिने भनेर समझदारी भएको हो खै त त्यो समझदारी पुरा गर्नु भएको छैन साई सर मेरो कुरा पनि सुन्नुहोस् उहाँलाई केही खर्च दिने भन्ने कुरा पनि भएको होइन यसमा विवाद छैन तर अहिले चाहिँ मान्छेको एउटा छविमा चाहिँ आँचाउने काम गर्नलाई अब यसरी काम भएको छ म एकचोटि झमराज मेन हो उहाँ चाहिँ उहाँसँग म कुरा गर्न चाहन्छु बासु खत्री भनेको सेकेन्ड मेन हो झमकराज गुल्लाकोटीसँग एकचोटि कुरा गर्न पाएको भए उहाँले के भन्नुभएको थियो कसैको छवि धमिल्याउने काम भयो भनेर भन्न मिल्छ अदालतले बगैदा पक्राउ पुर्जी जारी गरेको छ तपाईँ फरार अभियुक्त हो बुझ्नु भएको छ सर विषयलाई विषयान्तर नगर्नुहोस् यसो सर अब सरले भनेको कुरा एकदम आफ्नो ठाउँमा होला होइन तपाईँ यो भन्नुहोस् न तपाईँ यो भन्नुहोस् न तपाईँले एकजनालाई 50 लाख र अर्कोलाई 86 लाख रुपियाँ दिनु छ भने त तपाईँले यो त्यो विषयलाई कसैले मादक पदार्थ सेवन गरेर बोल्दैछ कसैले चाहिँ छवि धमिल्याउने प्रयास गर्दैछ भनेर यो विषयलाई विषयान्तर किन गर्दै हुनुहुन्छ तिर्नु छ भने तिर्नु छ भन्नुहोस् कमिटमेन्ट गर्नुहोस् यदि तपाईँले विषयान्तर गर्नु खोज्नुभयो भने तपाईँ त उम्मेदवार मान्छे तपाईँलाई जनताले कसरी पत्याउँछन् सर मैले त हुलाकी राजमार्गबाट पैसा पाउनुछ मैले हजुर बुझ्दा हुन्छ होइन त्यहाँ स्थल निरीक्षण गरे पनि हुन्छ त्यहाँबाट पैसा आउनुभन्दा अगाडि पनि मैले चाहिँ केही पैसा खोजेर दिन्छु भनेर उहाँहरूसँग एक किसिमको कुरा पनि भएको उहाँले लिने भन्ने कुरा पनि भएको हो तर पछि उहाँहरू आफैले तिहार पछाडि मलाई दिँदा हुन्छ भनेर भनेको अवस्था हो होइन भगवान् साँची राखेर उहाँहरूले पनि बोल्नु पऱ्यो मैले पनि बोल्नु पऱ्यो सर मैले नदिने भन्ने होइन उहाँलाई दिने हो तर कमसेकम उहाँले जे कुरा बोल्नु भएको थियो त्यही समझदारीमा म हिँडेको सर होइन ठिक छ एकैछिन रोक्नुहोस् है एकैछिन रोक्नुहोस् साई सर एकैछिन रोक्नुहोस् खत्री सर सुन्दै हुनुहुन्छ तपाईँले उहाँले भने जस्तै अहिले मादक पदार्थ सेवन गरेर उहाँलाई आरोप लगाइरहनु भएको छ एउटा समझदारी भइसके पछाडि पनि तपाईँ त्यो समझदारीमा नरहेर पक्राउ पुर्जी जारी गर्न उजुरी गर्न जानुभएको हो मादक पदार्थ कुरै कतैबाट नआउनुहोस् किनकि मादक पदार्थ मैले गरेन किनकि म News 24 आज आएको छु म तपाईँहरूलाई पनि थाहा छ मादक पदार्थ गरेर आएँ कि आएन कि अहिले कसरी बोल्दैछु होइन चाहन्छु होइन भगवान् साँची राखेर बोल्नुहोस् तपाईँ म झमकदास बुढाकोटी पटक पटक काठमाडौँ हामी मिटिङ बस्यौँ
बस्दाखेरि तपाईँले पैसा यसरी लिएर जानु दस हजार गाडी भनेर भन्ने कुरा भयो, उताबाट पेमेन्ट आइसकेपछि तपाईँलाई पैसा दिने भन्ने कुरा पनि भयो, पछि झगडा एकैछिन रोक्नुहोस्, तपाईँहरू दुवैजना एकैछिन रोक्नुहोस्, अब यो बताइदिनु साई सर, तपाईँलाई भोलि बिहान पनि फोन गर्छु, झमकराज बुढाकुटीलाई सँगै राख्नुहोस् होइन, ठिक छ तपाईँहरूको चाहिँ अब एउटा कुरा सर्तो भएको थियो, तपाईँ पनि मसँग मिल्ने सँगै खाएर सँगै बसेको मान्छे, मेरो पानी तपाईँलाई थाहा छ बासुजी होइन, त्यो हिसाबले मैले तपाईँलाई जे बोलेको छु त्यो नगर्ने भन्ने होइन, होइन अरू विषयको कुरालाई एउटा ठाउँमा लाएछु त तपाईँहरूलाई त मैले त जे छ मन स्वरूप तरिकाले मैले बोल्दैछु, तपाईँ आएपछि कति सफल भयो साई सर, अब एकैछिन सुन्नुहोस् है साई सर, एकैछिन सुन्नुहोस्, उता चाहिँ फायर सेन्टरमा भेट्यौँ अनि त्यो भेटेर एक कमिटमेन्ट भएन बाजी, अनि त्यसपछि अहिले आएर अनि तपाईँले यसो गरिदिँदाखेरि यो विषय कानुनी रूपमा अगाडि बढिसकेको छ, तपाईँले जतिसुकै वाद विवाद गरे पनि तपाईँ मैले भनिहालेँ फरार अभियुक्त हुनुहुन्छ, अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ, एकातिर तपाईँ उम्मेदवार बन्नुभएको छ, विशेष गरी यो विषय चाहिँ अहिले मिलाउनुको सट्टा तपाईँ वाद विवाद गरिरहनु भएको छ होइन, प्रहरीले समातोस् भन्ने तपाईँको रहर हो यति बेला, मैले नमिलाएको भन्नुहोस् न ल, उहाँको होइन उहाँको पैसा कहिले फिर्ता गर्नुहुन्छ ल भन्नुहोस् सर, यो विषयमा धेरै नआउँछौँ हामी, बीचमा हामीहरू त्यहाँ काठमाडौँबाट छुटेको हो सर है, छुटिँदै गर्दाखेरि उहाँहरूसँग पनि मेरो कुरा भयो, भोलि फेरि एकपटक उहाँहरूले त्यहाँ हजुरले यही कुरा राख्नुहुन्छ भने त्यसमा चाहिँ अनि मैले चाहिँ जे कुरा हजुरले भन्नुहुन्छ त्यो कुरा गर्न तयार छु, तर उहाँले पाउने पैसा हो न हो नदिनु होइन सर, कहिले दिनुहुन्छ यो भन्नुहोस्, कहिले दिनुहुन्छ यो भन्नुहोस्, आज तोक्नुहोस् छैन होइन, सरकारले अहिले पैसा नदिएपछि बुझ्दा स्थल निर्देशन गर्दा पनि हुन्छ हजुरहरूले होइन, पुरै चाहिँ त्यहाँ डब गरेर राखेका छ, हामीले पाएका छैनौँ, हामी पनि एउटा निर्माण व्यवसाय हामीलाई मर्जा छ, भर्खर भइसकेपछि उहाँलाई दिए साई सर एकपटक सुन्नु होला है, तपाईँ जनप्रतिनिधि नीति चाहिँ हुन खोज्दै हुनुहुन्छ, साई सर सुन्नु न, तपाईँले धेरै लामो बोल्नु भयो कि अलिकति कन्क्रिट रूपमा जवाब दिनुहोस् न, अब यसमा चाहिँ जस्तो जे भए पनि अब एउटा उहाँहरूले पनि समझदारीमा आएको म पनि आएको हो, म भोलिरहनु उहाँहरूसँग कुरा गर्छु, गरिसकेपछि सर त्यही अनुसारले उहाँले हजुरलाई के बोल्नुहुन्छ मैले पनि के बोल्छु, भोलि फेरि एकपल्ट फेरि उहाँहरूसँग कुरा मलाई गराइदिनु, ठिक सर, तपाईँ जनप्रतिनिधि चाहिँ हुन खोज्दै हुनुहुन्छ तर तपाईँ एक तिरका जनतासँग यति बेला भोट माग्दै हुनुहुन्छ, अर्कातिरका व्यवसायी चाहिँ जनतालाई तपाईँ रुवाउँदै हुनुहुन्छ भने यो कुरा छ नैतिकताका हिसाबले पनि तपाईँलाई बडो गाह्रो विषय भयो, बोल्छु मैले रिसाएको होइन सर, प्लिज यो कुरालाई हजुरले यसरी नलिदि बक्सियोस्, किन भन्दाखेरि स्थलमा गएर हजुरको प्रतिनिधि प्रत्येक जिल्लामा हुन्छ नि, त्यहाँ एकचोटि त्यहाँ हेर्दा पनि हुन्छ, उहाँले काम गरेको हो, उहाँले बेस बोकेको हो, उहाँले सबस बोकेको हो, त्यसको पैसा मैले पाएको छैन, मैले उहाँसँग वार्ता गरेर काठमाडौँमा त्यहाँ सिसी क्यामेरामा रेकर्ड छ, म उहाँहरूसँग चाहिँ याजिमती होटेलमा पनि बसेँ, उहाँसँग त्यो छाया क्षेत्रमा बसेँ, बस्दै गर्दाखेरि उहाँहरूले ल तिहार पछि नै गराउँला सर, उहाँहरूले चाहिँ बोलेको रेकर्ड पनि छ मसँग, म उहाँले नगर्ने होइन सर, गर्ने हो, म उहाँहरूसँग भोलि गर्ने, हस् ठिक छ, तपाईँ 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 छोटोमा अब यो कमिटमेन्ट गरिदिनुहोस्, सरलाई फोन गर्छु, साई सर छोटोमा तपाईँ यो कमिटमेन्ट गरिदिनुहोस् कि उहाँले चाहिँ अब पैसा पाउनुहुन्छ ढुक्कै पाउनुहुन्छ भन्ने किसिमको कमिटमेन्ट गरिदिनुहोस्, किनभने यो विषयलाई हामी फलोअप गर्छौँ, यदि तपाईँले आफ्नो नैतिकता देखाउनु भयो, इमान्दारीता देखाउनु भयो, बोले अनुसार पुरा गर्नुभयो भने त्यो विषयलाई पनि हामी समेट्नेछौँ, त्यो विषयलाई पनि समेट्नेछौँ, हजुर आखिर मैले लिने के पनि होइन, तर अलिकति ढिलो भएको हो, सरकारी कार्यालयले हामीलाई पेमेन्ट नदिएपछि उहाँले पेमेन्ट पाउन ढिलो भएको, अहिले पनि अलरेडी पेमेन्ट त त्यहाँ स्टक सामानहरू हेर्ने हो भने मेरो 8-10 करोडको त्यहाँ पेमेन्टै पाउनु चाहिँ बाँकी छ, अब काम तपाईँको चाहिँ फिनिसिङ भएको छैन, अब यतातिर उहाँहरूले चाहिँ गर्नु कामै गर्नुभएको हो, त्यो हिसाबले मैले उहाँलाई दिनैपर्छ सर, म उहाँलाई दिन्छु तर अलिकति टाइम लागेको हो, म उहाँलाई बिहान फोन गर्छु, कहिले फोन गर्नुहुन्छ भन्नुहोस् त, कहिले फोन गर्नुहुन्छ, उहाँहरूको अवस्था नाजुक छ, ब्याङ्कले पटक पटक ताकेता गरेको छ, 4 महिनादेखि किस्ता तिर्न सक्नु भएको छैन, बिल्ली बाटको अवस्था छ, कहिले फोन गर्नुहुन्छ ल भन्नुहोस् त, म
सर कहिले फोन गर्नुहुन्छ भन्नुस् उहाँ पीडितलाई फोन गर्नुहुन्छ हामीलाई नगर्नुहोस् कहिले फोन गर्नुहुन्छ हस् यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ वासुदेवजी यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ यसरी एकतिरका व्यवसायी जनतालाई रुवाएर अर्कोतिर उम्मेदवार बनेर जनतासँग भोट माग्दै हिँड्ने नेताहरूको नैतिकतामाथि ठुलो प्रश्नचिह्न खडा हुन्छ सोही कारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ किनभने एकतिरका जनतासँग भोट माग्ने अर्कोतिरका जनता र व्यवसायीलाई बिल्लीबाट बनाउने बैङ्कले पटक पटक ताकेता गरेको छ उनीहरूलाई घर्न घाटको बनाएको छ काम गरेको पैसा पाएका छैनन् यो किसिमको अवस्था एउटा जनप्रतिनिधिले ल्याउँछ भने त्यसलाई जनप्रतिनिधि हुने कुनै किसिमको नैतिक अधिकार चाहिँ छैन हामीले दिन खोजेको सन्देश यही हो यो विषयलाई फलोअप गर्नेछौँ अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षणमा यति बेला गराउन चाहन्छु त्यसअघि ब्रेक लिन्छु छोटो त्यस पछाडि हामी अन्य विविध विषयहरू कार्यक्रममा प्रस्तुत गर्नेछौँ पालो भएको छ ब्रेकको यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा अब अर्को विषय काठमाडौँको त्रिपुरेश्वरमा भेटेनरी कम्प्लेक्स छ यो कम्प्लेक्स पशु सेवा विभाग अन्तर्गत पर्छ कम्प्लेक्सभित्र धेरै खालका निकायहरू छन् कर्मचारीका लागि केही आवासीय भवन पनि छन् ती आवासीय भवनमा उठ्ने बिजुली पानीको बिल सरकारले बुझाउँछ तर ती सरकारी भवनमा कब्जा चाहिँ टाटा बाठा कर्मचारीदेखि केही एनजिओसम्मको छ सरकारी भवनमा यस प्रकारको कब्जाको खबर हामीले 41 दिन अघिको कार्यक्रम मार्फत गरेका थियौँ यस्तो व्यतिथि रोक्ने पहिलो जिम्मेवारी पशु सेवा विभागको हो तर विभागका महानिर्देशक के गर्दैछिन् सरकारी भवन कब्जा गर्नेहरूकै संरक्षक भएर विभाग बसेको त होइन लगायतका प्रश्नहरू उठेका छन् यो फलोअप रिपोर्ट हेर्नुहोस् पशु सेवा विभाग अन्तर्गत त्रिपुरेश्वरमा रहेको भेटेनरी कम्प्लेक्स भवनमा शक्ति र पौचलाहरूको राजगज कायमै रहेको पाइएको छ यसअघि भदौ 14 गते कार्यक्रम सिधा कुरा जनतासँगको 892 श्रृङ्खलामा कम्प्लेक्स भवनमा सरुवा भइसकेका अवकाश प्राप्त गरिसकेका कर्मचारीहरूले अनाधिकृत रूपमा कब्जा जमाएर बसेको देखाएका थियौँ यतिसम्म कि उनीहरूले आफन्तलाई समेत सरकारी क्वार्टरमा राख्ने गरेको प्रमाणसहितको रिपोर्ट प्रस्तुत गरेका थियौँ रिपोर्ट प्रस्तुत गरेको ठिक 41 दिनपछि मङ्गलबार हाम्रो टिम फेरि यो क्षेत्रको रिपोर्टिङमा पुग्दा अवस्था पहिलेकै जस्तो देखियो अर्थात् यो सरकारी क्वार्टरको भवन अझै पनि कब्जामै छ जेठ 27 गते नै विभागबाट विदाई भएर कर्णाली प्रदेशको कृषि सचिव बनेका डाक्टर लेखराज दाहालले आफू बस्दै आएको फ्ल्याटको चाबी अझै बुझाएका छैनन् सुरुवा भएर गइसकेपछि पनि उनले कब्जा गरेको 3 कोठे फ्ल्याटमा अहिलेसम्म तालचा लागेकै छ यस्तै झन्डै 3 वर्ष अघि सरुवा भएका विभागका तत्कालीन पशु प्राविधिक श्याम खड्काले पनि कब्जा गरेको 2 कोठा छाडेका छैनन् राष्ट्रिय खोप अनुसन्धान प्रयोगशालाका तत्कालीन प्रमुख डाक्टर उमेश दाहालले पनि 4 कोठामा कब्जा जमाएकै छन् हाल केन्द्रीय पशुपन्जी रोग अन्वेषण प्रयोगशालामा दरबन्दी रहेका पूर्णबहादुर बुढारी 14 वर्षदेखि कब्जा गरेको 3 कोठा छाड्न मानेका छैनन् यस्तै कृषि तथा पशुपन्जी विकास मन्त्रालयका सचिव दीपक कुमार खरालका पिए टेक बहादुर अहिरेले पनि विगत 20 वर्षदेखि कब्जा गरेको क्वार्टरको 2 कोठा जिन्दगीभर कब्जै जमाएर बस्छु भन्ने ठानेर हो वा के हो उनले पनि छाड्ने नामै लिएका छैनन् कम्प्लेक्सका 70 बढी कोठामा नियमअनुसार बस्न नमिल्नेहरूकै हालिमुहारी कायमै छ यस विषयमा हाम्रो पहिलो रिपोर्टिङका क्रममा नै पशु सेवा विभागको समेत ध्यान आकर्षण गराएका थियौँ सरकारी क्वार्टरमा नियमसँगत बस्न नमिल्नेहरूको हालिमुहारी किन भन्ने हाम्रो प्रश्नमा पशु सेवा विभागै नाजवाफ भएको थियो यद्यपि विभागले यस विषयमा तत्काल छानबिन गर्ने र एक्सन लिने बताएको थियो तर 41 दिन कट्दा पनि कम्प्लेक्सभित्र पशु सेवा विभाग प्रयोगशालाका कर्मचारी राष्ट्रिय चरण तथा आहार भेटनरी काउन्सिलका वर्तमान कर्मचारी र अवकाश प्राप्त कर्मचारीहरूको खुलमखुला कब्जा हाम्रो दोस्रो रिपोर्टिङका क्रममा पनि देखिएको छ सरकारी भवनको यस्तो दुरुपयोग रोक्ने पहिलो दायित्व पशु सेवा विभागको हो विभागमा अहिले डाक्टर सम्झना कुमारी काफ्ले पाण्डे महानिर्देशक छिन् यो 41 दिनमा महानिर्देशक काफ्लेको शैली निदाय तरहको देखियो शक्तिका आडमा सरकारी क्वार्टरमा भएको रजाइमा विभागले कुनै एक्सन लिन सकेको छैन वर्षौंदेखि सरकारी भवन क्षेत्रमा प्रयोग गरिने 2 गैर सरकारी संस्थाहरूको समेत कर्तुद सार्वजनिक भइसक्दा पनि यी एनजिओहरू पनि ट्रस्टका मस भएका छैनन् भवन प्रयोग गर्ने अनुमति नै नभएका नेपाल भेटनरी एसोसिएसन र भेटनरी एन्ड लाइफ स्टक एसोसिएसनले घर बहाल समेत नबुझाई मस्ती मारिरहेकै छन् यता छानबिन समिति बनाएको विभाग त बताउँछ तर त्यो छानबिन समितिले के गरिरहेको छ कहिले प्रतिवेदन बुझाउँछ केही अत्तोपत्तो छैन यो कम्प्लेक्समा अहिले पनि कर्मचारीहरूका काका काकी भतिजा भान्जा साला सारी लगायत करिब 300 जना भन्दा बढी मानिसहरू अवैध रूपमा बसिने रहेका छन् उनीहरूले उपभोग गरेको पानी र बिजुलीको बिल चाहिँ विभागले भुक्तानी गर्न छाडेको छैन
दर्शकहरु यस विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पशु सेवा विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफले पाण्डे उहाँसँग कुराकानी गरौँ। महानिर्देशक ज्यू यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर धन्यवाद। अब यो भेटनेरी कम्प्लेक्सको सरकारी क्वार्टरमा सरुवा भएर गइसकेका अवकाश पाइसकेका कर्मचारीहरूलाई अझै पनि तपाईँहरूले रजाई गर्न दिइरहनु भएको छ है? अब कस्तो रजाई भन्ने कुरो भन्दा पनि हजुर अब तपाईँको जुन न्युज 24 कार्यक्रम गर्नुभएको थियो त्यो चाहिँ नि टेलिभिजनमा देखाएको हामीले पनि हेरेका हौँ हजुर र सरुवा भएर गएका चाहिँ रजाई गरिराखे भन्दा पनि त्यहाँ अब यो विषयलाई चाहिँ मन्त्रालयबाट पनि ध्यानाकर्षण भएको थियो हजुर र त्यो अनुसारको निर्देशन चाहिँ हामीलाई हाम्रो कृषि तथा पशुपन्थी विकास मन्त्रालयबाट पनि चाहिँ निर्देशन भएको थियो यो सम्बन्धमा चाहिँ एउटा अध्ययन गरेर प्रतिवेदन पेस गर्नु के रहेछ भनेर चाहिँ एउटा समिति गठन गरिएको छ उहाँले अब प्रतिवेदन बुझाउनुहुन्छ अनि यसलाई व्यवस्थित गर्नुपर्ने छ भन्ने बुझाइ चाहिँ हाम्रो पनि रहेको छ अब हामी गर्छौँ। व्यवस्थित भन्दा पनि यो सरकारी क्वार्टरको चरम दुरुपयोग भएको छ दोहन भएको छ सरकारी रकम त्यहाँनिर खर्च भइरहेको छ पानी बिजुली सबै कुराहरू सरकारी रकमबाट खर्च भइरहेको छ अर्कोतिर सरुवा भएर गइसकेको कर्मचारीले र सँगसँगै तिनका आफन्तहरू साला भतिजा मामा भान्जी जोसुकैले त्यहाँ मजाले त्यसलाई रजाई गरिरहेका छन् प्रयोग गरिरहेका छन् यो त गर्न पाइँदैन नि यसमा तपाईँहरूको किन ध्यान आकर्षण नभएको तपाईँले सुरुवातमा जवाब दिँदाखेरि पाइँदैन अलिकति यसलाई चाहिँ नि कसरी बुझौँ भन्दा हजुर त्यहाँ विशेष प्रकृतिका कार्यालयहरू छन् जस्तो प्रयोगशालाहरू छ होइन ठिक छ त्यो त हामीले बुझेका छौँ त्यो रिपोर्टमा पनि देखाएका छौँ त्यसमा केही पनि छैन विभिन्न प्रकृतिका तपाईँहरूका निकाय पनि छन् तर त्यहाँ एनजिओले चाहिँ भवन कब्जा गर्नुको कारण के भन्नुहोस् त अब एनजिओ भन्नाले जुन हाम्रो नेपाल भेटनरी एसोसिएसन अनि यो प्यारा भेटनरी एसोसिएसनहरूले एउटा एउटा कोठा लिएर चाहिँ त्यो बसिराख्या हो हजुर अब नेपाल भेटनरी एसोसिएसन 24 स्थापित भएर त्यहीँ चाहिँ नि चाहिँ सानो कोठामा चाहिँ सञ्चालन गरिराख्या रहेछ अब यसमा पनि हाम्रो ध्यानाकर्षण भएको छ हामी यसलाई न कुनै वैधानिकता छ न कुनै अनुमति छ न कुनै सम्झौता छ होइन न तपाईँहरूले घरवाल उनीहरूले बुझाउँछन् केही पनि छैन ढुक्कले मजाले बसेका छन् यसो पनि गर्न पाइन्छ र यो कुरा तपाईँहरू मजाले हेरिरहनु भएको छ 41 भइसक्यो हामीले पनि तपाईँहरूलाई ध्यान आकर्षण गराएको समिति बन्यो भन्नुहुन्छ त्यो समितिले के गर्यो कहिले प्रतिवेदन बुझाउँछ अत्तो पत्तो केही पनि भएन म्याम के गर्दै हुनुहुन्छ तपाईँ प्रतिवेदन बुझाउनुहुन्छ यी सबै विषयवस्तुहरू चाहिँ उहाँले अध्ययन गर्नुभएको छ प्रतिवेदन अब बुझाउनुहुन्छ हजुर अनि त्यो प्रतिवेदनलाई आधार मानेर हामी यसलाई चाहिँ व्यवस्थित गर्छौँ हामी ठिक छ अब यो विशेष गरी तपाईँलाई हामीले रिपोर्ट मार्फत पनि भनेका हौँ विशेष गरी 27 विभागबाट विदा भएर गइसकेका जो हाल कर्णाली प्रदेशको कृषि सचिव हुनुहुन्छ उहाँ डाक्टर लेखराज दाहालले आफू बस्दै आएको 3 जुन एउटा फ्ल्याट छ त्यसको चाबी अझै पनि बुझाउनु भएको छैन आज हामी फेरि स्थलगत रूपमा गएका थियौँ 41 भयो हामीले रिपोर्ट प्रस्तुत गरेको र दोस्रो पटक आज हामी गयौँ यो त अति नै अटेरी भयो नि म्याम यो काठमाडौँ आउँदा चाहिँ प्रयोग गर्ने होइन यसरी सरकारी फ्ल्याटहरू सरकारी भवनहरू अरू बेला चाहिँ चाबी मस्त आफ्नो पकेटमा हालेर आफू चाहिँ अर्को ठाउँमा काम गर्ने यो अटेरीपन भएन र भने यति अटेरी हुन पनि कर्मचारीहरूलाई सुहाउँछ यो विषयमा हामीले कारवाही गर्छौँ हेर्नुहोस् के गरी गर्ने यसलाई व्यवस्थित हामी गर्छौँ कहिले गर्नुहुन्छ ल भन्नुहोस् त म्याम यो 41 बित्यो मैले भनिसकेँ अहिलेसम्म तपाईँहरू हेरेको हेरै हुनुहुन्छ होइन होइन त्यस्तो नभन्नुहोस् होइन यसलाई व्यवस्थित गर्ने हामी ऊ चाहिँ गर्छौँ हेर्नुहोस् कहिले गर्नु छ भन्नुहोस् त हामी त्यो हिसाबले फलोअप गर्छौँ र यो विषयलाई निगरानीमा राख्छौँ किनभने हामीले उठाएको विषय हो यसको प्रतिवेदन कहिले आउँछ कसको संयोजकतामा तपाईँले समिति बनाउनु भएको छ समिति सहसचिव स्तरकै उसमा चाहिँ नि समिति गठन गरिएछ हाम्रो प्रशासनको प्रशासन शाखाबाट त्यसको चाहिँ सदस्य सचिव भएर उहाँले अध्ययन गरेर प्रतिवेदन बुझाउनुहुन्छ हजुर अनि त्यसपछि हामी यसलाई व्यवस्थित गर्ने उसमा पनि कसरी गर्ने त्यस त्यो समेतको सुझाव सहित चाहिँ कुरा भनेका छौँ हजुर तर अहिलेसम्म चाहिँ यसरी नहट्दाखेरि र उहाँहरूले अटेरीपन देखाउँदाखेरि कतै विभाग नै यसरी कब्जावालहरूको संरक्षक भएर उभिएको त होइन भन्ने किसिमको प्रश्न उठेको छ निकै लाइटली लिएको कुराहरू आइरहेको छ होइन त्यस्तो हुँदैन हजुर अब त्यहाँ बसेका सबैलाई कसरी व्यवस्थित गर्ने उहाँहरू नै किन बसिराख्या भन्ने प्रमाण सबै नै पेस गर्नुहोस् भनेर त्यो अनुसारले उहाँहरूले चाहिँ अलि
राम्रै प्रतिवेदन चाहिँ तयार गर्दै हुनुहुन्छ, हामी यसलाई व्यवस्थित गर्छौँ। हस्, गम्भीरतापूर्वक यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद म्याम। हुन्छ, धन्यवाद। दर्शक मार्मबरू, यसअघि पनि हामीले विभागको ध्यान आकर्षण गराएका हौँ र मन्त्रालयको समेत हामीले ध्यान आकर्षण गरायौँ, तर छानबिन समिति बने पनि यो छानबिन समितिले के गरिरहेको छ, प्रतिवेदन कहिले बुझाउँछ र यसरी अनाधिकृत रूपमा बसेका, कब्जा जमाएर बसेकाहरू चाहिँ कसरी कहिले चाहिँ छोड्छन् भन्ने टुङ्गो छैन। यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बागमती नदी किनारमा सडक बनाउने, ढल व्यवस्थापनका लागि पाइपलाइन बिछ्याउने, नदीको स्वच्छता र सुन्दरताका लागि आवश्यक कार्यहरू गर्ने, स्थानीय समुदायमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति नामक एउटा समिति गठन गरिएको छ। यो समितिले गरेका कामले दिएको सुखद परिणाम खोज्न यति बेला गाह्रो छ। बागमती नदी किनारमा भएको अतिक्रमण नै हटाउन नसक्ने समितिबाट न कुनै आशा न कुनै भरोसा बाँकी छ। अर्को शब्दमा भन्ने हो भने यो समिति राजनीतिक दलका कार्यकर्ता नेता रिझाउन सक्ने मान्छे छानेर नियुक्ति दिलाइदिने भर्ती केन्द्र जस्तो बनेको छ। बागमतीकै नाममा समिति मात्रै गठन भएको छैन, करोडौँ अरबौँ रकम खर्च पनि भइसकेको छ, तर नतिजा भने शून्य। काठमाडौँ महानगरले अवैध संरचना हटाउने अभियान चलाइरहेका बेला बागमती नदी किनारका अवैध संरचना पनि हटाउला त? बागमती नदी किनारमा सोमबार हामी पुग्दा जे देख्यौँ त्यो देखाउँदैछौँ अबको यो रिपोर्टमा। बागमती नदी किनारमा वर्षौंदेखि रहेका अवैध संरचना हटाउने सम्बन्धमा कुनै पनि जिम्मेवार निकायले ध्यान दिएका छैनन्। नदी किनारका अतिक्रमित क्षेत्र खाली गर्ने विषयमा निरन्तर बहस हुँदै आएको छ, तर उपलब्धि हुने गरी कुनै पनि निकाय सक्रिय भएको चाहिँ छैन। नदी किनारमा धार्मिक संस्थाको आवरणमा केहीले अवैध रूपमा स्थायी र अस्थायी संरचना निर्माण गरेर सञ्चालन गरिरहेका छन्। केहीले चाहिँ मनलाग्दी संरचना निर्माण गरेर व्यावसायिक प्रयोजनमा उपयोग गरिरहेका छन्। सार्वजनिक प्रयोगका लागि खुला राख्नुपर्ने ठाउँलाई धेरैले कमाई खाने भाँडो बनाएका छन्। देखिका यी भवन रुद्रेश्वर मन्दिर व्यवस्थापन समितिले निर्माण गरेको हो। समितिले बागमती नदी किनारमा दुईवटा ठुला भवन निर्माण गरेर सञ्चालन गरिरहेको छ। नदी किनारमा स्थायी तथा अस्थायी संरचना निर्माण गर्न मिल्दैन, तर यो समितिले भने कुनै पनि सरकारी निकायसँग सम्झौता नगरेर सार्वजनिक जग्गामा रोजाई गरिरहेको छ। धार्मिक संस्थाको नाममा दुईवटा भवन निर्माण गरिएको छ। यी भवन व्यापारिक प्रयोजनका लागि भाडामा समेत लगाइएको छ। केही समय पहिले यही भवनमा खाजाघर समेत सञ्चालन गरिएको थियो। व्यावसायिक प्रयोजनमा प्रयोग भएको यो सटरमा अहिले ताला लागेको छ। यी भवन ओम शान्ति केन्द्रका हुन्। 2076 वैशाख 10 अधिकार सम्बन्ध बागमती सभ्यता एकीकृत विकास समिति र केन्द्रबीच पार्क बनाउने गरी सम्झौता भएको थियो। ब्युटिफिकेसनको कार्य अन्तर्गत पार्क बनाउने सम्झौतामा उल्लेख छ, तर अहिले यी भवनभित्र एउटा साधना हल छ भने अर्को भवनमा कार्यालयका कर्मचारी बस्दै आएका छन्। वर्षौंदेखि निर्धक्क रूपमा ओम शान्ति केन्द्र सञ्चालनमा छ। यस्तै बागमती नदी किनारमै रहेको अर्को यो भवन सत्यस्थायी केन्द्रको हो। पार्क बनाउने र पार्क बनाइसकेपछि संरक्षण गर्ने प्रयोजनका लागि 2073 जेठ 20 गते सत्यस्थायीले बागमती सभ्यता विकास समितिसँग सम्झौता गरेको थियो। सम्झौता विपरीत संरचना निर्माण गरिएको यो भवनमा पनि संस्थाको कार्यालयका रूपमा प्रयोग हुँदै आएको छ। नियम विपरीत बनेका संरचना भत्काउन बागमती सभ्यता विकास समितिले पटक पटक प्रयास गरेको छ। समितिले यसअघि 3 गोर्खापत्रमा सूचना जारी गरेर नियम विपरीत बनेका संरचना हटाउन निर्देशन दिएको थियो, तर यी संस्थाहरूले समितिको सूचनाले व्यवस्था गर्दै सार्वजनिक जग्गामा रजगज चलाइरहेका छन्। समितिको शैली पनि औपचारिकता पुरा गर्ने जस्तो भएका कारण समस्या जहाँको त्यही रोकिएको छ। ब्युटिफिकेसनको कार्य अन्तर्गत उहाँहरूलाई सम्झौता गरिएको उहाँहरूसँग, तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि विभिन्न नाममा संरचना बनाउने, त्यहाँ भित्र संरचना बनाइसके पछाडि उनीहरूले त्यो अन्य प्रयोजनको निम्ति, जुन हामीले प्रयोजनको निम्ति सम्झौता गरेका थियौँ, त्यो सम्झौताभन्दा बाहिर गएर उनीहरूले अन्य ढङ्गले चाहिँ संरचनाहरू बनाएर लामो स्तम्भ पार्क मठ मन्दिर होइन। वर्षौंदेखि बागमती नदी किनारको ठुलो क्षेत्रको सार्वजनिक जग्गा संस्थागत र व्यावसायिक रूपमा प्रयोग भइरहेको छ। यी अनाधिकृत संरचना हटाउन काठमाडौँ महानगरपालिकाले कुनै कदम चाल्छ वा चाल्दैन हेर्न बाँकी छ। बागमती नदी किनारको यो ठुलो क्षेत्रफलमा वर्षौंदेखि अवैध संरचना सञ्चालन भइरहेका छन्। काठमाडौँ महानगरपालिकाले अवैध संरचना अहिले भत्काइरहेको छ र यी संरचनामा काठमाडौँ महानगरपालिकाको ध्यान पुग्छ कि पुग्दैन? यी अवैध रूपमा सञ्चालन भइरहेका संरचनाहरूलाई काठमाडौँ महानगरपालिकाले भत्काउन सक्छ कि सक्दैन? त्यो भने केही दिनमा देखिनेछ।
दर्शक इस विषय में हमी अधिकार संपन्न बागमती एकीकृत विकास समिति संग कुरा गर्ने कोशिश करे थे तर वहाँसंग हम संपर्क होना सकते छैन। मैं जानकारी प्राप्त भेअुसार वहाँ के समय दिवक थी तर मोबाइल अफ कर बस्तक खैर ठीक है। काठमाडौँ महानगरपालिक को हमी गंभीर रूप में ध्यानाकर्षण करा चाहौं क्योंकि काठमाडौँ महानगरपालिक इसी अनधिकृत रूप में बनेका संरचना हटाने कामलाई निरन्तरता दिएको छ। काठमाडौँ महानगरको डोजर यो क्षेत्रमा पनि पुग्छ कि पुग्दैन त्यो हाम्रो फलोअपको विषय पक्कै पनि रहनेछ भन्दै अर्को विषयतर्फ यहाँहरुको ध्यान आकर्षण गराउन चाहन्छु। जनता समाजवादी पार्टी सत्ता गठबन्धनबाट बाहिरेसँगै सो पार्टीका चार मन्त्रीको पद धरापमा परेको छ। मङ्सिर चारको निर्वाचन आउन एक महिनाभन्दा केही दिन बढी मात्रै बाँकी छ। यति छोटो समयका लागि पनि प्रधानमन्त्री शेरबहादुर देउवा जसपाका मन्त्री सहने मुडमा छैनन्। उसो त सत्ताका लालची दलहरूले पनि केही साताका लागि मात्रै आफ्ना सांसदलाई मन्त्री बन्न पठाएका थिए। प्रधानमन्त्री देउवाले कुनै पनि बेला जसपाका मन्त्री हटाउन सक्छन्। हटाइने मध्ये तीनजना त असार 20 मात्रै मन्त्री भएका थिए। साउन 19 चुनावको मिति घोषणा भएर सरकार काम चलाउमा परिणत भएको थियो। दिन हिसाब गर्दा पनि जसपाका तीन मन्त्रीले मन्त्रीको कार्यकारी अधिकारको पूर्ण उपयोग गर्न 25 मात्रै पाएका थिए। 25 दिनका लागि पनि मन्त्री हुन खुट्टा उचाल्ने नेपाली राजनीतिको यो निकृष्ट शैलीको सन्देश हो। राजनीतिक नेतृत्वबाट समाज रूपान्तरण अझै निकै टाढा छ। हेरौँ यो विशेष रिपोर्ट। सरकारमा गएको 100 दिन पुग्दा नपुग्दै जनता समाजवादी पार्टी जसपाका तीन मन्त्री पदबाट हट्ने संघारमा पुगेका छन्। सत्ता गठबन्धनबाट जसपा अलग भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले जसपाबाट सरकारमा रहेका सो पार्टीका चार मन्त्री हटाउने तयारी गरेका छन्। हटाइने मध्येका तीनजना गत असार 20 मन्त्री बनेका थिए। असार 20 मन्त्रीको शपथ लिएको मितिदेखि मङ्गलबारसम्मको दिन गणना गर्दा ठिक 100 दिन पुरा हुन्छ। सरकारमा अहिले जनता समाजवादीबाट राजेन्द्र श्रेष्ठ, इस्तियाक राई, प्रदीप यादव र मृगेन्द्र सिंह यादव मन्त्री छन्। श्रेष्ठ भएका तीनजना असार 20 मन्त्री बनेका थिए। मन्त्रीका रूपमा 100 दिनको यात्रा तय गर्दा नगर्दै यिनीहरूको पद धरापमा परेको छ। साउन 19 सरकारले मङ्सिर 4 लागि प्रतिनिधि सभा र प्रदेश सभाका लागि चुनावको मिति घोषणा गरेको थियो। साउन 19 काम चलाउमा परिणत भएको सरकारका यी तीन मन्त्रीले स्वाभाविक रूपमा 25 मात्रै काम गर्न पाएका थिए। निर्वाचनको मिति घोषणा भइसकेपछि सरकारले कुनै नीतिगत निर्णयहरू गर्न पाउँदैन। दैनिक प्रशासनिक नियमित बाहेक काम गर्न नपाइने भन्ने थाहा पाउँदा पाउँदै पनि नेकपा एकीकृत समाजवादीले झैँ जसपाले पनि आफ्ना मन्त्री फेरेको थियो। आफ्ना सांसद जोगाउन सबैलाई आलो पालो मिलाएर मन्त्री बनाउने उद्देश्यले समाजवादी र जसपाले प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा आफ्ना मन्त्री फेरेका थिए। सत्ता गठबन्धनमा जसपाले 25 दावी गरेको थियो। नेपाली कङ्ग्रेसले जसपालाई 25 दिन नसकिने अडान राखेपछि असोज 21 सिट बाँडफाँडका लागि बसेको गठबन्धनको बैठकमा अनुपस्थित भएर जसपाले आफ्नो दल गठबन्धनबाट बाहिरिएको जानकारी दिएको थियो। जसपाको यस्तो प्रष्टीकरण लगत्तै उसले नेकपा एमालेसँग चुनावी तालमेल गरिसकेको छ भने सत्ता गठबन्धनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको प्रवेश भएको छ। सत्ता गठबन्धनले लोकसभालाई प्रतिनिधि सभामा 8 प्रदेश सभाका लागि 16 सिट दिएको छ। जसपाको तुलनामा सत्ता गठबन्धनले लोकसभालाई सस्तैमा समेटेपछि सिट बाँडफाँड सहज भएको थियो। प्रधानमन्त्री देउवाले जसपाका मन्त्री बर्खास्त नै गरे पनि निर्वाचन आचार संहिताका कारण पुनः नयाँ मन्त्री नियुक्त गर्न चाहिँ पाउने छैनन्। दर्शकहरू यस विषयमा छोटो कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल सम्पर्कमा हुनुहुन्छ। विष्णु सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँग। धन्यवाद। हजुर, अब सत्ता गठबन्धनबाट यति बेला जसपा आउट भएको छ, लोकसपा इन भएको अवस्था छ। अब गठबन्धनबाट आउट हुने बित्तिकै जसपाका चार मन्त्रीहरूको पद चाहिँ धरापमा परेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र तपाईँसँग कुराकानी गरिरहँदा यति बेला सत्ता गठबन्धनको बैठक मन्त्री हटाउनकै लागि भनेर बालुवाटारमा बसिरहेको भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। अब यी चारमध्ये तीन मन्त्रीले त कुर्सी पाएको 100 दिन मात्रै भएको रहेछ। सत्ता यात्रा लालचको यो श्रृङ्खलालाई कसरी बुझ्ने हामीले? खास चाहिँ के छ भने यो अहिले नेपालमा यो जति पनि राजनीतिक दलहरू छन् तिनको अभिष्ट भनेको विचार र राजनीति सेवा नभई कसरी हुन्छ पार्टी सत्ता पहिले कब्जा गर्ने, पार्टी सत्ता प्राप्त गरेपछि राज्य सत्तामा पहुँच बढाउने र आफूले सुविधा लिने कुराहरूमा मात्र केन्द्रित हुने न। त्यसो हुनाले जसरी हुन्छ कुनै पनि अप्राकृतिक प्राकृतिक र जुनै पनि खालको हरकत गरेर भए पनि राज्य सत्ता र पार्टी सत्ताभित्र आफ्नो पहुँच पुर्याउने हुनाले यो पछिल्लो समय सत्तामा बस्दा बस्दै प्रतिपक्षीसँग गठबन्धन गर्दै अझ पनि यो नैतिकताका आधारमा भनौँ न प्रतिपक्षीसँग गठबन्धन गरेपछि त राज्य सत्ताहरूको सरकार त छोड्नुपर्ने हो,
त्यो खालको हरकतहरू चाहिँ हाम्रो मन्त्री स्तरमै छ भनेपछि अरू बाँकी ब्युरोक्रेसी अरू अरू लाइन एजेन्सिजहरूमा कस्तो होला भन्ने चाहिँ यसले एउटा गम्भीर प्रश्न उठाएको छ भन्ने चाहिँ मलाई लाग्छ। अब मन्त्री बन्न पाउँदा एक साताका लागि पनि तयार हुने यो किसिमको प्रवृत्तिलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ? यसो त अहिले जस्तो हाम्रो मानसिकता नै यो देशमा रहनेहरूको हो, यो देशमा नरहनेको त यो देश छोडेर जान सकियो। जो यो देशमा रहन्छन् तिनले सरकारसँग जोडिएका कुराहरूमा ठेक्का बनाऊ, जस्तो हामीले भनौँ कर्मचारी निजामती सेवामा बनाऊ, कुनै पनि सरकारी सेवामा जानेर राजनीतिमा लागेर रातो कलम चलाउनेहरू, सत्ताको शक्ति प्रयोग गर्नेहरूको मूल अभिष्ट भनेको के हो भने कसरी हुन्छ जानेर राज्य कसको ढुकुटीको दोहन गर्ने। त्यसो हुनाले यहाँ नैतिकताको कुरा छैन, आफ्नो प्रोफेसनल इथिक्सको कुरा छैन, सेवाको कुरा छैन, लज्जाको कुरा छैन। तसर्थ जति दिन 10 दिन त धेरै हो, एकै दिनलाई भए पनि मन्त्री हुने र त्यसले एउटा त्यसले गर्दा राज्य सत्तामा पुगेर कसरी हुन्छ राज्यको ढुकुटीको दोहन गर्ने र नयाँ ट्रान्सपारेन्सीको कुरा छ, नयाँ एकाउन्टेबिलिटीको कुरा छ। तसर्थ सबैको अभिष्ट एउटै रह्यो, फरक फरक पेसामा राज्य सत्ताको दोहन गर्ने प्रयोग गरेर राज्य ढुकुटीको दोहन गर्ने। हजुर, राजनीतिमा यो किसिमको लालच देखाउने, निकृष्टता देखाउने यिनै प्रतिनिधिहरूलाई चाहिँ जनताले पटक पटक अनुमोदन गर्नुको कारण चाहिँ के हुनसक्छ त? खास चाहिँ यसो छ, हामी जस्तो जनताहरूलाई त दलीय व्यवस्थामा के हुन्छ भने दलले आफ्नो एउटा एजेन्डा बनाउँछ तल्लो तब्कादेखि, त्यसलाई हामी महाधिवेशन भन्छौँ। महाधिवेशनमा फरक मात्र आफ्नो नयाँ नयाँ एजेन्डाहरू चाहिँ प्रस्तुत गर्दै उम्मेदवारहरूले पहिले पार्टी सत्ताभित्र जान्छन् र पार्टीको नेतृत्व सम्हालेपछि देशको परिस्थिति अनि अनि विश्व परिवेश लगायतका कुराहरू पार्टी र अनि आफू उम्मेदवार इन्डिभिजुअलको कुराहरूले के हुन्छ नि एउटा घोषणापत्र र एजेन्डा बन्छ र त्यो एजेन्डाको लागि चाहिँ उम्मेदवार चयन भएर निर्वाचन हुन्छ। तर अहिले यो यो प्रक्रिया ठ्याक्कै के हुँदो छ भने एउटा पार्टीले अर्को पार्टीको अधिवेशनमै आफूलाई अनुकूल हुने नेतृत्व ल्याउन अर्को पार्टीले होमवर्क गर्ने भयो होइन। त्यसले गर्दा अहिले यो एउटा शब्द छ सेटिङ, त्यो सेटिङ चाहिँ आफ्नो पार्टीभित्र मात्र होइन कि अन्तर पार्टी सेटिङ छ अनि यो यो सेटिङ चाहिँ ब्युरोक्रेसीसँग छ र न्यायपालिकासँग छ। तसर्थ यहाँ पार्टीको अधिवेशनदेखि नै के हुन्छ को आउँदा आफूलाई कम्फर्टेबल हुन्छ भनेर समीकरणहरू बनाइन्छ र त्यो समीकरणमा मिल्यो भने पार्टी सत्तामा पनि जितिन्छ र राज्य सत्ता प्राप्त हुन्छ। अन्यथा नहुने खालको भनेको एउटा माफियाले सबै पार्टीहरू र राज्य संयन्त्रका सबै तबकाहरूलाई चलाउने खालको हुर्मत र नाङ्गो नाच चाहिँ हामीले यो 10 वर्षमा चाहिँ अझ धेरै देख्न पायौँ भन्ने चाहिँ मलाई लाग्छ। ठिक छ, मेरो अन्तिम प्रश्न यहाँलाई विशेष गरी अलिकति अब उम्मेदवारीको कुरा पनि जोडौँ। यसपटक उम्मेदवारी दिने समानुपातिको सूची बनाउने काममा चाहिँ लाजमर्दो किसिमको एउटा विशृङ्खला चाहिँ देखिएको अवस्था रह्यो, यसमा तपाईँको विश्लेषण चाहिँ के हो छोटोमा भन्नुहोला? खास यस्तो छ, यो अब जस्तो पार्टी सत्ता नै आफूमा कब्जा भएपछि आफूलाई आफ्ना यसम्यानहरू चाहिँ सिर्जना गर्नुपर्ने हुनाले पहिलो प्राथमिकता हामी निपोटिजम भन्छौँ, नातावादका कुराहरू आए, त्यसपछिबाट आफ्ना सहयोगीहरू हुनुभए। जस्तो पार्टीमा र विचार लिएर जस्तो कुनै पनि विधायक बनाउन कानुन बनाउनको लागि विधायक हुन योग्यहरूलाई लिएर आएर समाज सेवा र पार्टी बलियो बनाउँदै अगाडि लाने देश निर्माणमा लाग्नुभन्दा पनि आफ्नो गुट बलियो बनाउने उद्देश्यले आफू अनुकूलका मान्छेले ल्याउँदै त्यही सेटिङको राजनीतिलाई स्थापित र संस्थागत गर्दै आफूले राज्य सत्ता र पार्टी सत्तामा सदा आफ्नो यात्रालाई चाहिँ सुनिश्चित गर्ने ध्येयका अनुसार आएका कुराले गर्दा यो यो त विकृतिको पराकाष्ठा हो र योभन्दा पनि अझ धेरै बढ्दै जान्छ कि भन्ने चाहिँ मलाई लाग्छ। हस्, यो समय र महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, यति बेला हामीलाई जानकारी प्राप्त भएअनुसार उहाँसँगको यो कुराकानी गरिरहँदा सत्ता गठबन्धनको जसपाका 4 मन्त्रीहरूलाई हटाउनका लागि यति बेला बलवाटारमा बैठक जारी छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यो समाचार प्रस्तुत गरिरहँदा यो किसिमको निकृष्टता, यो किसिमको एक किसिमको लालच राजनैतिक दलहरूमा देखिएको अवस्था छ। यसप्रति आम जनता सचेत हुनुपर्ने बेला भएको छ, किनभने आगामी निर्वाचन
मुखैमा छ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि विषयवस्तुबारे जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9890174242 अर्थात् भाइबर नम्बर रहेको छ 9745161554 तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू प्रत्यक्ष रूपमा र अफेयरमा पनि हाम्रो 24 हेल्पडेस्कमा पनि तपाईँले राख्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।